यो शेरबहादुर देउवा जस्तो मूर्ख मान्छेलाई प्रधानमन्त्री बनाएर चाहिँ म त यो देश सकिने हो। अब यसरी चुप्लाएर बस्नु हुँदैन, किनभने यिनीहरूले अब देश बेच्छन्। यी कम्युनिस्टहरू यसै गरेर टुक्रा टुक्रा भएर सकिनुपर्छ। त्यो हजार चाहिँ त मलाई भन्छ आगो हुन् कि उनी पानी हुन् या हतियार हुन् कि धार हुन् त्यो मलाई थाहा छ। उनी एउटा अपराधी मान्छे हुन्, उनी एउटा चाहिँ म त के देशद्रोही मान्छे हुन्। कार्यविधि उल्लङ्घन गर्न पाइन्छ आफैले बनाएको सरकार भएपछि? किन कार्यविधि के ऐन त्यो संविधान त उल्लङ्घन भइरहेछ, कार्यविधिको कुरा गर्नुहुन्छ। धेरै मान्छेले के भने सिआइए एजेन्ट पनि भन्छन् शेरबहादुरको श्रीमतीलाई। शेरबहादुरलाई के भन्ने त्यो बिचरा अङ्ग्रेजी राम्रो बोल्न नजान्ने मान्छेलाई के को चाहिँ सिआइए एजेन्ट? यिनी सबैभन्दा सोझो लाटो मान्छे शेरबहादुर देउवा, चलाक मान्छे होइनन्। गिरिजाप्रसाद कोइरालाको हनुमान जस्ता त्यतिखेर घमण्डी नेताको अवसान भयो भनेर भनिरहेछन्, शेरबहादुर आए भनिरहेछन्। ठिक छ, उनको अहङ्कारीको चाहिँ नि मतलब बन्द भयो। यिनी लुठाएको फेरि सुरु हुन्छ। यिनी त लुठा हुन् फेरि। ज्योतिषले भने त म जान्दिनँ, यिनी भाग्यले पाएको यसपालि पनि। यिनको बुद्धिले, यिनको बरकतले, यिनको क्षमताले प्रधानमन्त्री भए। हिन्दू धर्मको चाहिँ परम्पराअनुसार बाँसमा बोकेर चाहिँ दाह संस्कार गराउँछन् भने रमिता गरे हुन् यिनीहरूले। 52 सालमा चाहिँ नि प्रधानमन्त्री कसरी भयो तपाईँलाई थाहा छ? भनिदिनुहोस् त, त्यसको रहस्य थाहा छ? आज भन्नुहोस् त। उनले के गरे प्रधानमन्त्री टिक्नको लागि त्यो थाहा छ? यिनलाई चाहिँ नि के काउन्सिलिङ गराइयो भने म्याक्सिमम चाहिँ नि मतलब कि सांसदहरूलाई लुटौ पैसा, राष्ट्रिय धन के पनि होइन, देश लुटौ। अब देश झन् भड्कानलाई पर्छ। अब हेर्नुहोस् न, यो मन्त्रीमण्डल जुन दिन गठन हुन्छ नि त्यसको भोलिपल्टदेखि हेर्नुहोस्, जब 20 जना यिनले मन्त्री पुरा गर्छन् त्यसपछि शेरबहादुरको नाउँमा जिन्दाबाज र मुर्दाबाजका चाहिँ सडकमा चाहिँ देख्नु पाउनुहुन्छ तपाईँले। अब एमाले सिङ्गो रहँदैन, त्यो त देखिहाल्यो नि। सत्तामा बस्न नपाएपछि जे पनि गर्ने, जसरी पनि मतलब के भनेदेखि देशलाई भाँड्ने, समाजलाई भाँड्ने काम गरे नि त, देख्नु भएन? अनि त्यसका सबै जवाफ म दिन्छु। जो मान्छेले त्यो बाँसको पुतला जलाउनु नि मिल्दैन, बाँसको बोक्ने विधर्मीहरू उनीहरू, यिनीहरूले मऱ्यो भनेदेखि लगेर चाहिँ मतलब के मिसिनमा लगेर राख्नुपर्छ। 4-5 जनालाई गृहमन्त्री बनाए, मौखिक के बाँडे। परराष्ट्र मन्त्री 2-3 जनालाई बनाएका छन्। को पात्र हुन् ती? तपाईँले नामै म बताउँछु नि। भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। 1/3 मत भएका शेरबहादुर देउवा संसदमा 2/3 मत प्राप्त गर्न सफल भए। 2/3 मत भएका केपी ओली 1/3 मा झरे। यो विषयलाई भरत जङ्गमले कसरी उठान गर्नुभएको छ र यो तपाईँसँग किन पनि यो महत्त्वपूर्ण मानिन्छ यो कुराकानी भने केपी ओलीले साउन देख्न पाउन्नन् भनेर घोषणा गर्ने भरत जङ्गम, केपी ओलीले साउन देख्न पनि पाएनन्। केपी ओलीले शेरबहादुरको विश्वासको मतलाई खुम्च्याउन पनि सकेनन्। 61 सिट जितेर आएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 165 सिट, 104 बढी आए सिट जितेर आएका शेरबहादुर देउवा 165 सिट पाउन सफल भए। यो घटनाक्रमलाई भरत जङ्गमले कसरी लिनुभएको छ, मैले यहाँबाट सुरु गरेँ। अब यो घटनाले त मलाई पनि अचम्मित पारेको छ होइन, र म पनि आफू मतलब के अचम्मै परेको छु। तर यो हुन्छ भन्ने कुरा मेरो विचारमा आङ्कलन चाहिँ नि थियो मेरो, किनभने नि। अनि किन अचम्म पर्नुहुन्छ त? आङ्कलन थियो अनि भरत जङ्गम अचम्म पर्नु यसो छ, किनभने यो शेरबहादुर देउवा भएको हुनाले यो हुन सक्थ्यो भन्ने पनि मलाई कता म परेको थिएँ। उनी अनेक किसिमको हटकण्डा अपनाउन सिपालु मान्छे छन् कि शेरबहादुर देउवा भने। त्यसैले उनले चाहिँ नि त्यो आफ्नो पूर्ण रूपले चाहिँ नि त्यो प्रयोग गरे भने मिल्न सक्ने सम्भावना थियो। तर अब यति चाहिँ नि निचै किसिमबाट चाहिँ नि मान्छे संसदहरू आफ्नो ठाउँ छोड्लान्, नैतिकता छोड्लान्, आफ्नो ग्रुप छोड्लान् जस्तो चाहिँ लागेको थिएन मलाई। हेर्नुहोस्, अब जस्तो अहिले सबैभन्दा रमाइलो राम्रो पक्ष प्रेम आले होइन, अथवा किसान श्रेष्ठ, यो दुईवटा मान्छे त यस्ता हुन् केपी शर्माले कि दाहिने बायाँका मतलब एउटा भनौँ न हात हो वास्तवमा होइन। के किसान श्रेष्ठले त तपाईँको जनकपुरबाट होइन अपहरणको काममा पनि मतलब के साथ दिएको हो। त्यही कारण जसपा जुटिया पनि हो होइन र। त्यो एउटा चाहिँ ऐतिहासिक चाहिँ नि काण्ड गरेका थिए उनले। महेशका उनी अति नजिकका साथी पनि हुन्। उनले भनिसके महेश बस्नेत पनि अब केपी क्याम्प छोडेर ओली के अरे माधव क्याम्पमा आउँदैछन् भनेर। त्यो त म किसन श्रेष्ठले भोकाइ त सार्वजनिक किसनले त भने, तर म त्यो पत्याउँदैन, किनभने अहिले मान्छेले त केपी ओलीको सरकार ढल्छ भन्ने नि पत्याउँथेनन्। शेरबहादुर 61 मत ल्याएको, के अरे 61 सिट ल्याएको शेरबहादुर प्रधानमन्त्री हुन्छन् भने पनि पत्या थिएनन्। नपत्याउने त हुन्छ। तपाईँले अलि भर्खरै भन्नुभयो के अरे केपी शर्मा ओलीले साउन्ड देख्दैनन् भनेर तपाईँले भन्नुभयो भनेर तपाईँले नि मलाई भन्नुभयो नि। मैले त भनिरहेको थिएँ नि त होइन, त्यो कुरो त तपाईँले आफैले दोहोऱ्याउनु भयो। त त्यसै गरिकन अब शेरबहादुर देउवा प्राइम मिनिस्टर हुन्छन् भन्ने कुरा चाहिँ नि
जब 149 जनाले सिग्नेचर गरिसकेपछि बन्ने कुरा त धेरै लगभग एकदम ठिक थियो। तर कुरो के छ भने उनले चाहिँ विश्वास मत ल्याउन सक्दैनन् भन्ने पनि थियो। तर यहाँ तपाईँ चुक्नु भएको छ। फेरि संसद पुनर्स्थापना हुन्छ, शेरबहादुर प्रधानमन्त्री हुन्नन् भन्ने तपाईँ हो। तपाईँले मैसँग भन्नुभएको छ। होइन, संसद पुनर्स्थापना हुन्छ, तर शेरबहादुर प्राइम मिनिस्टर हुनेमा चाहिँ नि मतलब के भने उसले के अरे सर्वोच्चले भन्न सक्दैन भनेको थिएँ मैले, हुँदैन सक्दैन भनेको छैन। तपाईँलाई मैले के भने दोहोऱ्याउनुहोस्, तपाईँसँग रेकर्ड छ नै छ नि, कुनै हालतले पनि शेरबहादुर देउबा प्राइम मिनिस्टर बनाउनु भनेर सर्वोच्चले भन्न सक्दैन र मिल्दैन कानुनअनुसार। त्यस कारणले शेरबहादुरले नतोकेसम्म मतलब के भने शेरबहादुर हुन्छ भनेर भन्न सक्दिनँ भनेको थिएँ मैले। भनेको मतलब पछि त फेरि शेरबहादुर हुने सम्भावना त थियो नि। मैले त्यो पो भनेको तपाईँको संसद पुनर्स्थापना हुन्छ, केपी ओलीले साउन्ड देख्दैनन्, तर तपाईँले के भन्नु त्यसपछि त शेरबहादुर देउबा नै प्राइम मिनिस्टर हुन्छ भने तोक्छन् नि त अब भनेर तपाईँले भन्दाखेरि तोक्न मिल्दैन र कानुनअनुसार तोक्नु हुँदैन भनेको थिएँ मैले। तर तोक्यो त अब कानुन गैर कानुनी काम सर्वोच्चले गर्यो त त्यो त मैले बोलिरहेको छु नि त अहिले। राम्रो गरेँ भने सर्वोच्चको फैसला आफैमा कानुन हुन्छ भन्ने त तपाईँ कानुनविदले थाहा छ नि। त त्यसलाई पुनरावलोकन गरेर चाहिँ नि हटाउन नि सकिन्छ नि। अहिले तपाईँहरू गर्नुहुन्छ? पुनरावलोकनको निवेदन जाला नि, अब 35 दिन जाने हो नि त। उनको लिखित चाहिँ मतलब आदेश आइसकेपछि, पूर्ण पाठ आइसकेपछि जाने हो। अझ त्यो आशा छ तपाईँहरूलाई? अब आशा त के, तपाईँको यो गैर कानुनी कामै गऱ्यो नि त, सर्वोच्चले पनि त गर्नुहुने काम गऱ्यो नि त। अनि केपी ओलीलाई फेरि संसद विघटन गर्न ठाउँ दिनलाई त संसद पुनर्स्थापना मात्रै गर्दै भए त्यो ठाउँ दिनु उपयुक्त हो। त्यही केपी यो वास्तवमा के अप्ठ्यारोमा आयो सर्वोच्च अदालतको यो आदेश भने केपी शर्मा ओलीको विश्वासप्रति विश्वस्त भएन सर्वोच्च। किनभने बार उसले चाहिँ मतलब के भने ठोक्न थाले होइन। अब जबसम्म किटान साथै नभनिकन चाहिँ नि यो चाहिँ मान्ने रहन्छ भनेर केपी शर्मा ओलीको अहङ्कार, मनोवृत्ति र क्रियाकलाप माथिको अविश्वासको उपज हो त्यो। अब नि त्यो भयो, शेरबहादुर प्रधानमन्त्री भएको आज 8 दिन भइसक्यो। 29 गतेबाट भएको, मङ्गलबार भएको नि, आज मङ्गलबार हो। शेरबहादुर प्रधानमन्त्री भएको 8 दिन भइसक्यो, एक साता पार गरिसक्यो। शेरबहादुरले अचानक विश्वासको मत लिने निर्णय गरे आइतबार। मान्छेहरूलाई थाहा पनि थिएन, सञ्चार माध्यम बेखबर थिए। के त्यस्तो आपत्ति आइलाग्यो? 1 महिना बाँकी नै थियो। शेरबहादुर देउबाले हतारमा बिना तयारी, काङ्ग्रेसका सांसद गगन थापालाई पनि थाहा थिएन उनी पोखराबाट हेलिकप्टर चार्टर गरेर चाहिँ नि पोखराबाट तनहुँबाट हेलिकप्टर चढेर शेरबहादुरलाई भोट हाल्न आइपुगेका छन्। पार्टीभित्रकै नेता कार्यकर्तालाई थाहा छैन। के त्यस्तो आपत्ति आइलाग्यो र शेरबहादुरले यो हतारमा त्यो गठबन्धनले शेरबहादुरले विश्वासको मत लिनुपर्छ भन्ने निर्णय गर्यो? के थियो त्यो भित्रको राज? त्यो राज चाहिँ के थियो भने तपाईँको 1 गते र 2 गते यो विकसित भएको चाहिँ यो डेभलपमेन्ट भएको चाहिँ नि घटना हो। अब यहाँ कुरो के पर्यो भने 1 गते शेरबहादुर देउबा माधव कुमार नेपाल घरैमा गए, पर्सनल्ली 1 to 1 भेटे उनीहरू, 45 मिनट कुराकानी गरे। यसमा के भयो भने कुनै हालतले पनि शेरबहादुर देउबालाई धोका दिनु हुँदैन। तपाईँले मलाई उठाएको, म प्रधानमन्त्री भइसकेँ, कुनै हालले तपाईँले चाहिँ पुराका पुरा 23 का 23 मलाई चाहिँ दिनुपर्छ, अरू म मिलाउँछु भनेर त्यहाँ जवान लिएको हो। त्यो जवान लिँदाखेरि तपाईँको अब उनी चाहिँ बाचा बन्धनमा फसे र उनले के भन्यो भने ठिक छ, तपाईँको लागि हामीले नैतिकताको रूपले पनि सर्वोच्च गएको हुनाले हाम्रा जति पनि मान्छे गएका छन् तिनले तपाईँलाई हाल्छन्, यसमा तपाईँ ढुक्क भएर बस्नुहोस् भनेर उनले एस्योरेन्स गराए। त्यो कुरामा चाहिँ भीम रावलले मानेनन् है। त्यो कुरो तपाईँलाई थाहा भइहाल्यो र भीम रावल र माधव कुमारको नेपालमा एउटा मतलब विवाद पनि भयो। अनि यही बिचमा यिनले के गरे भने तपाईँको यिनको एउटा आदत के छ भने के अरे सत्तामा टिक्नुको लागि या प्रधानमन्त्रीको कुर्सीमा टिक्नुको लागि यिनले जे पनि गर्छन् कि शेरबहादुर जे पनि गर्छन्, जे पनि दिन्छन्, जसलाई जे चाहियो त्यो दिन्छन्। तपाईँ नै चाहियो भने ल ल ल ल भनेर भन्ने खालको कि त्यस्तो खालको कि। यसपटक त्यस्तो काम के गरे यसपटक काम अब कमसेकम मलाई लाग्छ यिनले 4-5 जनालाई गृहमन्त्री बनाए, मौखिक के बाँडे। परराष्ट्र मन्त्री 2-3 जनालाई बनाएका छन्। पात्र हुन् ती तपाईँले नामै म बताउँछु नि। त्यसपछि तपाईँको उपप्रधानमन्त्री 3-4 जनालाई बाँडिहाले यिनले। 25 जनाभन्दा बढी त यिनीहरूसँग छैन। अनि अब
जसपालाई 10को 10 दिन्छु भन्दै पहिले पूर्ति गर्ने के त्यो केपी शर्मा ओलीको तर्फको उपेन्द्र यादवले त पुरै जाने सहयोग गरेर उसले त पुराका पुरै लिने नै भयो 5-6 वटा। त यो गर्दा गर्दा यिनले करिब करिब 20 वटा मन्त्री खालीमा कमसेकम 50 भन्दा बढी बाँडे एउटा काम। अब बाँडिसकेपछि यिनके भनेदेखि तपाईँको जसरी हुन्छ मतलब के भनेदेखि अब तर यति बाँडेको कुरा यस्तो गरेको कुरा आजभोलि त पहिला जस्तो 51-52 साल जस्तो 53 साल जस्तो होइन, सानो कुरा काहीँ फुत्के पनि सार्वजनिक भइहाल्छ। यत्रो गरिरह रहेछन्, 1-2 गते यत्रो घटना घटिरह रहेछ, न सञ्चार माध्यमले थाहा पाए, न कसैले यी कुरा सार्वजनिक गरे, न कोही बोले। किन यति गोपनीयता? शेरबहादुर गोपनीयता राख्न सक्ने मान्छे त होइन। शेरबहादुरलाई चलाउने मान्छे पनि त त्यहाँ तयार भयो नि। शेरबहादुर के भने आफू स्वयंमा चलायमान मान्छे होइनन्, ट्रिक गर्न सक्ने मान्छे पनि होइनन्, कुटनीतिक कुरो गरेर चाहिँ मान्छेलाई फसाउन सक्ने मान्छे नै होइन। होमा हो हुन्छ भनिदिने हुन् तिनी है। कुटनीतिक कुरा गरेर मान्छेलाई चाहिँ मतलब के भनेदेखि अनेक किसिमको चाहिँ टिकडम गरेर केपी शर्मा ओली जस्तो झुट बोलेर तल र माथि देखाएर गर्ने खालका होइन नि है। तर यिनको चाहिँ मतलब के वरपर बस्ने मान्छेले के एस्युरेन्स दियो भने शेरबहादुर देउवालाई म भेटाइन्छु, तपाईँलाई चाहिँ उहाँलाई पक्का हुन्छ भनेपछि फटाफट भेटाउने काम भयो के। कुरा चाहिँ बुझ्नु न। अनि ती को थिए उप प्रधानमन्त्रीका लागि अगाडि सारेका, गृहमन्त्रीका लागि 4-5 जना भएका मान्छे? अब ती चाहिँ मतलब के भने यिनै भनेर भन्न पनि अप्ठ्यारो छ यसलाई होइन। तर कुरो के छ भने यिनले कमसेकम पनि 2-3 जनालाई उप प्रधानमन्त्री बाँडे र आशंकामा बोलिदिनु भयो तपाईँ? किन आशंका? यिनको हिस्ट्री पास्ट हिस्ट्री हेरेर बोल्ने हो हामीले त। हामी त मतलब के विश्लेषक हो नि त। यिनीले 52 सालमा चाहिँ नि प्रधानमन्त्री कसरी भयो तपाईँलाई थाहा छ? भनिदिनुहोस् त। त्यसको रहस्य थाहा छ? आज भन्नुहोस् त। उनले के गरे प्रधानमन्त्री टिक्नको लागि त्यो थाहा छ? त्यसको चाहिँ मतलब के पार्टनरमा हो। 27 वर्ष अगाडिको के रहेछ भन्नुहोस् त। 27 वर्ष अगाडि यिनी चाहिँ प्राइम मिनिस्टर हुन खै के भयो भने गिरिजाप्रसाद कोइरालाले यसै गरी संसद विघटन गरे। विघटन गरेपछि चुनावको भयो, मध्यावधि चुनाव भयो। भइसकेपछि काङ्ग्रेसको चाहिँ नि अल्पमत आयो, एब्सोल्युट मेजोरिटी आएन। एब्सोल्युट मेजोरिटी नआएपछि गिरिजाप्रसाद कोइरालाले त्यो क्याबिनेटमा प्रधानमन्त्री भएर कोलिसन गभर्मेन्टमा बस्न चाहेनन्। नचाहेपछि यिनी सबैभन्दा सोझो लाटो मान्छे शेरबहादुर देउवा, चलाक मान्छे होइनन्। गिरिजाप्रसाद कोइरालाको हनुमान जस्ता त्यतिखेर है। गृहमन्त्री भएको थियो, गिरिजा प्रधानमन्त्री हो। उनी हनुमान जस्तो किन? गिरिजाप्रसाद कोइराला जसलाई हो भन्ने मान्ने एकदम चाहिँ पछाडि बसेर चाहिँ मतलब के भने यसरी बस्ने मान्छेलाई चाहिँ माथि उठाइदिने, अलिक चलाख भएर चाहिँ अलिकति सिपालु भयो भने त्यसलाई फालिदिने गिरिजाप्रसाद कोइराला आदत त्यो थियो। त्यसपछि यिनी चाहिँ मतलब के भनेदेखि एक किसिमको हनुमान जस्तो पाहाडबाट आएको होइन। अनि त्यसपछि पाहाडबाट आएर चाहिँ काठमाडौँमा बसेर अब दुःख सुख गरेर पढेको, त्यसमा पनि पछि त लन्डनमा गएर चाहिँ मतलब के भने त्यहाँ गएर बिबिसीमा काम गर्थे यिनले होइन। त्यतिखेरै भेटायो भने मैले त होइन यिनलाई। त यिनी यहाँ आउने बित्तिकै यहाँ चाहिँ मतलब के भने आउने बित्तिकै ऊ भयो के अरे यो यिनी त साँच्ची भनौँ भनेदेखि त्यो जुन रिभोल्युसन टाइममा 46 सालमा यिनी थिएनन्, यिनी पछि आएका। र तर के भने शेरबहादुरसँग गिरिजाप्रसादसँग नजिक भएको हुनाले गिरिजाप्रसाद यसम्यान चाहिए। त्यो यसम्यानमा चाहिँ यिनी परे। त्यस कारणले चाहिँ नि गृहमन्त्री दिए यिनलाई एकैचोटि। छक्कै परे मान्छे सबै यहाँ गृहमन्त्री हुने कत्रा मान्छे थिए। हेर्नुहोस् त मरेर जिन्दगीभर मतलब के भने प्रतिबन्धित नेपाली काङ्ग्रेसमा लागेका रामचन्द्र जस्ता अरू जस्ता मान्छेहरू गृहमन्त्री हुन लालायित थिए, भएन। यिनलाई ल्याएर भ्याट गृहमन्त्री दिने बित्तिकै मान्छेले बुझे अब सब यसम्यान बनाउँछ भनेर। अब त्यही यसम्यान अन्तर्गत तपाईँको चाहिँ के अरे उसलाई पनि अर्थ राज्य मन्त्री दिया हो नि के अरे महेशलाई। ऊ पनि स्टुडेन्ट जस्तै यङ केटा थिए। त उनको नजिकै मान्छे सबै त्यो कम्पोजिसन मन्त्रीमण्डलमा परे ताकि उनले यसभन्दा यस नो भन्दा नो बढी कुरा गर्ने, ज्यादा तर्क गर्ने मतलब के उनलाई कहिले पनि नजिक ल्याए फालिदिइहाल्यो। किनभने त्यही कारणले त उनको चाहिँ अल्पमतमा परेर चाहिँ मतलब के भने 2200 कति भएर 3800 भएर चाहिँ तपाईँको चाहिँ 3674 हो भएर चाहिँ डिजल्भ गरेको होइन उनले। त्यो नहोस् भन्नका लागि चाहिँ मतलब के भने गरेको त्यही भइदियो पछि है। र लाटो मान्छे यसम्यान कसै मतलब के भने ट्रिकसिक गर्न नजान्ने सोझो, फेरि पछिमा मान्छे अति सोझो हुन्छ। सोझो मतलब एक किसिमको इमान्दार हुन्छ। त्यो कुरो गिरिजाप्रसाद लागेको थियो होला। गृहमन्त्री भए, गृहमन्त्री भइसकेपछि एक किसिमको पावर एक्सर्साइज गर्न नि थाले उनले होइन। उनलाई जानकारी पनि भयो, सबै कुरो थाहा भयो। त्यही बिचमा चाहिँ मतलब के भने आर्जुसँग उसको म्यारिज भयो। अब आर्जुको म्यारिजको त कथा थाहा होला तपाईँको होइन।
जुलिया चाङको कुरा जुलिया चाङ चाहिँ नि अमेरिकन चाहिँ नि मतलब के भने एम्बेसिडरले नै उनको घरमा बोलाएर चिया खानिदिएर यिनीहरूको कुरा मिलाएर बिहा गरिदिए हो है। अब त्यस कारणले धेरै मान्छेले के भने सिआइए एजेन्ट पनि भन्छन् शेरबहादुरको श्रीमतीलाई। शेरबहादुरलाई के भन्ने त्यो बिचरा अङ्ग्रेजी राम्रो बोल्न नजान्ने मान्छेलाई के को चाहिँ सिआइए एजेन्ट हुन्छ होइन। सिआइए त कन्भर्सेसन गर्नु त जान्नु पऱ्यो नि, इङ्ग्लिसको कन्भर्सेसन होइन। त अब यिनी त मतलब के साधारण मान्छे त हुन्। त्यो जुलिया चाङले चाहिँ जब बिहा गरिदिइसकेपछि उनको चाहिँ मतलब के स्तर पनि बढ्यो, अब हाई लेभलमा पुग्यो। किन उनको एडभाइजर चाहिँ मतलब के भने अब राम्रो चाहिँ नि पढे लेखेको एउटा लेडी आइन् जोसँग पनि डिल गर्न सक्ने। उसले नसकेको कुरा उनले चाहिँ डिल गर्ने भइन्, उनले नसकेको पेपर उसले पढ्ने भइन्, उनले नसकेको व्याख्या उनले गर्ने भइन्। त्यो एउटा त्यो राम्रै कुरा हो एउटा घरमा एजुकेटेड मान्छे आउनु, त्यसले गर्दा ऊ पावरफुल हुँदै गयो। र यहाँ चाहिँ जब चाहिँ आरजुको सपोर्टमा शेरबहादुर पावरफुल भए भन्ने तपाईँको तर्क छ? पावरफुल हुँदै गए, क्रमशः हुँदै गए। अब त्यसपछि तपाईँको चाहिँ के भने गिरिजाप्रसाद कोइराला जब अल्पमतमा परे 56 सालपछि 52 सालमै अल्पमतमा परेपछि प्रधानमन्त्री दिनु पर्यो। आफू प्रधानमन्त्री कोलिसन गभर्मेन्ट। गिरिजाप्रसाद अल्पमतमा पर्नु त उनले छँदाखँदाको संसद विघटन गरेर मध्यावधि गर्नुको सजाय त गिरिजाले पाउनु नै थियो नि। हो, त्यही सजाय पाएको हुनाले अब प्रधानमन्त्री आफू नहुने भने कसलाई दिने त भने सबैभन्दा सोझो आफूले भने। तर त्यो बिचमा अर्को एउटा कुरा सुनेको थिएँ, तपाईँ काङ्ग्रेससँग निकट भावनाले पनि होला, शैलजा आचार्यको पनि नाम अगाडि आएको थियो संसदीय दलको नेता बन्न, खुम्बहादुर खड्काको नाम पनि अगाडि आएको थियो, रामचन्द्र पौडेलहरूको नाम पनि अगाडि आएको थियो। हुन त रामचन्द्र पौडेल त सभामुख भइसकेका थिए, तर त्यो विषयमा चाहिँ नि अलिकति शैलजा आचार्यलाई गिरिजाप्रसाद कोइरालाले अगाडि बढाउन नमान्दाखेरि होइन। शैलजा गिरिजा भन्न मतलब के भने आफूलाई सिनियर मान्थिन् है, जसको कारणले गर्दा उसलाई यसम्यान चाहिएको थियो गिरिजालाई। त्यही कारण यिनको पोल्टामा पर्यो भन्छ। हो त हो नै त्यही। यिनी लाटो मान्छे, यिनी जसले के अरे उसले गिरिजाप्रसादले जे भन्यो मान्ने मान्छे, गिरिजाप्रसादको यसम्यान हो। यस्तो मान्छे कसरी गिरिजाप्रसादलाई काउन्टर दिएर काङ्ग्रेस फुटाएर काङ्ग्रेस प्रजातान्त्रिक र काङ्ग्रेस बनाउन सब आयो त? फेरि कहाँबाट भयो त्यो त पछि यिनी बाठो भयो नि त, पछि यिनी बाठो हुँदै गयो नि त। प्रधानमन्त्री भइसकेपछि बाठो स्वतः भइसक्यो नि उनी। अनि त्यसपछि सुन्नुहोस् न 52 सालमा यिनी प्राइम मिनिस्टर भए। प्राइम मिनिस्टर भएपछि अब गिरिजाप्रसाद कोइरालासँग यिनको सम्बन्ध अलिअलि छुट्न थाल्यो। अनि यिनको चाहिँ नि यिनलाई काउन्सिलिङ गर्ने मान्छेहरू यिनको वरपर लागे। जस्तो अब फर्स्ट काउन्सिलर त उनको श्रीमती नै भए, सेकेन्ड काउन्सिलर भनेको तपाईँको चाहिँ नि मतलब के भने अरू मान्छेहरू भए, सांसदहरू भए, जसले गर्दा उनले के भने अब तपाईँको सांसदहरूलाई हात लिनु पऱ्यो। त्यस कारण सांसदलाई सुविधा र सहुलियत हुने कुरो फटाफट गर्नु पऱ्यो भनेपछि अनि त्यो पेजेरोको चाहिँ नि सहुलियतहरू भयो, औषधि मूलको सहुलियतहरू भयो, सुन्दरी अनेक किसिमको यो मतलब क्याबिनेट निर्णयबाट दिँदै गए, ऐन बनाए, नियम बनाए। त्यसपछि त्यति हुँदा यिनले के गरे भनेदेखि तपाईँको त्यतिखेर म भ्रष्टाचार विरोधी आन्दोलकै थिएँ त्यतिखेर पनि। यिनले अनि त्यसपछि के गरे भने पेन्सन खाने ऐन बनाए, सांसदले पेन्सन खान पाउने ऐन बनाए, ऐन नै पारित गराए। अब ऐन भने त कसैले पनि काट्न सक्ने कुरो थिएन। त्यसपछि बडो म आन्दोलित भएँ। अनि यिनले चाहिँ नियम बनाएर चाहिँ तपाईँको चाहिँ नि यो के अरे निर्वाचन विकास कोष भनेर खोले, 2 लाख रुपियाँ यसै दिने सांसदहरूलाई दिने। हेर्नुहोस् त, सांसदहरूलाई सहुलियत दिने, यिनले फटाफट काम गर्न थाले। कसैले काउन्सिलिङ गरेको भरमा, कसैले सल्लाह दिएको भरमा उनलाई के भनियो भने तपाईँ जति चाहिँ नि सांसदहरूलाई खुसी राख्न सक्नुहुन्छ तबसम्म तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेर चाहिँ यिनलाई मोडियो। यिनी मोडिएर चाहिँ म्याक्सिमम मतलब के भने लुटाउने काम गरे यिनले। सबैभन्दा बढी मन्त्री बनाउने इतिहास पनि बनाए 68 जना। त्यो त पछि 57 सालमा यो पुरानो कुरा म गर्दैछु। त्यतिखेरसम्म उसको निगरानी थियो, के अरे गिरिजाप्रसादको निगरानी थियो यिनको मिनिस्ट्रीमा। र लगभग गिरिजाकै जाने मतलब के अरे मान्छेहरू मिनिस्ट्रीहरू मन्त्रीहरू पनि थिए है। त्यो कोलिसन गभर्मेन्ट थियो, अरू पनि थिए। तर कुरो के छ भने यिनलाई चाहिँ नि के काउन्सिलिङ गराइयो भने म्याक्सिमम चाहिँ मतलब कि सांसदहरूलाई लुटाउ पैसा, राष्ट्रिय धन के पनि होइन, देश लुटाउ। त्यो कुरो चाहिँ नि मेरो लागि चाहिँ मतलब के भने पाच्य भएन र म उनको विरोधमा त्यही दिनदेखि उत्रेँ। अनि मैले भने यो शेरबहादुर देउवा जस्तो मूर्ख मान्छेलाई प्रधानमन्त्री बनाएर चाहिँ नि मतलब यो देश सकिने हो। ट्रान्सपरेन्सी इन्टरनेसनल भर्खरै खुल्नखरि अब भ्रष्टाचार हुँदैन भनेर सम्म भन्न सक्ने एउटा बुद्धि नभए मान्छे पनि प्रधानमन्त्री हुन्छ भनेर मैले सार्वजनिक भाषण गर्न थालेँ। यिनले के भनिदियो भने ट्रान्सपरेन्सी इन्टरनेसनल अब आयो नेपालमा,
अब भ्रष्टाचार सबै कन्ट्रोल हुन्छ। अब कस्तो नबुझ्ने मान्छे भने होइन, अब यिनलाई कसले लगेर बुझाउँछ के भाषण गर्छन् थाहा नै छैन। अनि मैले त्यसै काउन्टरमा चाहिँ मतलब के भने ट्रान्सपरेन्सी इन्टरनेसनलमा नि एउटा आइएनजिओ आउँदाखेरि भ्रष्टाचार कन्ट्रोल हुन्छ भन्ने प्रधानमन्त्रीले कसरी भ्रष्टाचार गर्छ? आफू चाहिँ राष्ट्रको धन भट्टाभट चाहिँ मतलब के भनेदेखि नोक्सान हुने ऐन नियम बनाउने अनि फेरि भ्रष्टाचार चाहिँ नियन्त्रण हुन्छ भनेर मान्छेहरू आँखामा छाएर भन्ने यो भएन भनेपछि यिनको र मेरो अलिकति दूरी बढ्यो। मैले प्रष्ट रूपमा त त्यो बेलादेखि नै दूरी, तर त्यति हुँदा पनि दूरी बढ्नु गयो। फेरि हामी मित्र चाहिँ मित्रै थियौँ है। अब मेरो धेरै कुराहरूमा उनीसँग भेटघाट पनि हुन्थ्यो, नहुने कुरो थिएन। तर उनले चाहिँ त्यहाँ चाहिँ गरिसकेपछि मैले 53 सालमा मैले आफूलाई राष्ट्रिय आन्दोलनमा चाहिँ होमिदिएँ। अब यसरी चुप्लाएर बस्नु हुँदैन, किनभने यिनीहरूले अब देश बेच्छन् भन्ने लागिसकेपछि मैले 56 सालमा गएर सांसद विरोधी चाहिँ सांसदको पेन्सन ऐन विरोधी चाहिँ मैले के मुद्दा दायर गरेँ। 57 सालमा मैले जितेँ र त्यो बन्द गराइदिएँ। त्यसपछि 58 सालमा तपाईँको चाहिँ यो के अरे निर्वाचन विकास कोष बन्द गराएँ मैले। अनि त्यसपछि मतलब 56 सालमै 55 सालमै होला तपाईँको चाहिँ के अरे पेजेरो बन्द गराएँ। त्यो चाहिँ गिरिजाप्रसादको क्याबिनेटले बन्द गर्यो। क्रमशः यसरी चाहिँ मैले चाहिँ नि यिनले गरेका ज्यादतीलाई काउन्टर दिएर चाहिँ बन्द गराउँदै गएँ। यिनले चाहिँ लुटाउन चाहिँ कहिले पनि छोडेन। भनेपछि तपाईँ र यिनको त द्वन्द्व पर्दै आएको रहेछ नि त। अब यस्तो शेरबहादुर 52 सालको कुरा गरिहाल्नुभयो। 58 सालमा प्रचण्ड र बाबुरामको टाउकाको मूल्य तोक्ने यिनै शेरबहादुर हुन्, तपाईँलाई थाहा छ। अहिले टाउको मूल्य तोक्ने र तोकिनेवाला एउटै गठबन्धनमा आएर सरकार बनाएका छन्। त्यसपछि 61 सालमा प्रधानमन्त्री भए। 58 सालमा त यिनले प्रजातन्त्र किस्तीमा राखेर दरबारलाई बुझाएको आरोप पनि लाग्यो यिनीमाथि। 61 सालमा प्रधानमन्त्री भए, राजाले असक्षम भनेर फाले। फेरि 74 मा प्रधानमन्त्री भए, प्रधान न्यायाधीशमाथि महाभियोग लाउने कुरा गरे। पुलिसको हाकिमहरूमा अत्यन्तै बर्बर तरिकाले हस्तक्षेप गरे। यी यस्ता शेरबहादुर एउटा अराजक केपी ओली, फेरि तपाईँहरूको भाषामा भन्ने हो भने केपी ओली अराजक उटपट्याङ हुन् नि त केपी ओली। त्यस्ता केपी ओलीको ठाउँमा यस्ता शेरबहादुर आएर भरिएपछि त्यो खाली ठाउँ पुरा भइसकेपछि अब देशमा छुमन्तर भएको हो सबै कुरा र देश गतिमा लयमा गएको हो। अब सबै काम सही तरिकाले हुन्छ। होइन नेपाली खुसी हुनुपर्ने कारण के छ त? कहाँ खुसी हुन्छन् भनेर म कहाँ भनिराखेको छु? तपाईँले भने होइन, सामाजिक सञ्जाल हेर्नुहोस् न। केपी ओलीको अवसान भयो, एउटा अहङ्कारी दम्बी घमण्डी नेताको अवसान भयो भनेर भनिरहेछन्। शेरबहादुर आयो भनिरहेको। ठिक छ, उनको अहङ्कारीको चाहिँ नि मतलब बन्द भयो। यिनी लुटाएको फेरि सुरु हुन्छ। यिनी त लुटा हुन् फेरि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यिनी त तपाईँको म 52 सालको कथा किन ल्याएँ तपाईँले बिचमा भन्नै दिनु भएन मलाई। ल भन्नुहोस् न। यिनले 56 सालमा चाहिँ तपाईँको चाहिँ नि सांसदको मूल्य कायम गरेर 1-1 करोड सांसद किनबेच गराए। पत्रिका हेर्नुहोस् पुरानो सबैमा मतलब के भने यिनको नाउँ छ। र सांसदको पनि मूल्य तोकिन्छ भेडा बाख्रा सर भन्ने कुराको थाल्ने यिनले गरे हुन्। र अहिले पनि अरूलाई सोध्नुहोस् गएर अरूले पनि भन्दैन कुरा। त त्यसैले यिनले त्यो 56 सालमा 1 करोड एउटा सांसदको मूल्य तोक्दा आज चाहिँ तपाईँको 21 वर्ष भएछ। त्यो 1 करोड कति भयो होला भन्ने अनुमान गर्नुहुन्छ? 5 करोड नेचुरली 5 करोड तोक्यो होला अहिले। अब होइन यिनी शुद्ध हुन्, इमान्दार हुन्, बेइमानी गरेका छैनन्, यिनले मान्छे तोक्दैनन्, यिनले चाहिँ यसरी के मन्त्रीमण्डल नि बाँड्दैनन् भनेर भन्ने कुनै आधार छैन कि। त्यस कारण यिनका पास्ट हिस्ट्रीले नै बताउँछ कि यिनले मान्छे किन्छन्, यिनले मान्छे बेच्छन्, यिनले तिजोरी खोल्छन्, खुला गरेर फ्याँकिदिन्छन्। होइन आफ्नो पैसाले ब्याएसम्म आफ्नो पैसाले भ्याउँछन्, होइन भने सरकारी पैसा पनि लगाएर दिन्छन् यिनले। यति मतलब के भने बेहिसाबसँग यति गैर जिम्मेवार मान्छे हुन् शेरबहादुर हो भने नेपाली जनताले के पाए? केपी ओली गए, शेरबहादुर आए, के पाए? केही पाएन। पापा केही पनि पाएनन्। झन् चाहिँ भड्काल्न पर्छ। अब देश झन् भड्काल्न पर्छ। अब हेर्नुहोस् न, यो मन्त्रीमण्डल जुन दिन गठन हुन्छ नि त्यसको भोलिपल्टदेखि हेर्नुहोस्, जब 20 जना यिनले मन्त्री पुरा गर्छन् त्यसपछि शेरबहादुरको नाउँमा जिन्दाबाज र मुर्दाबाजका चाहिँ सडकमा चाहिँ देख्नु पाउनुहुन्छ तपाईँले। किनभने अहिले 165 मध्ये 5 जना मात्र पूर्ति छ। 160 जना त पुरा आशा राखेर बसेको छ होला नि। दिने यिनीसँग 20 वटा सिट छ, 1 करोड रुपियाँ होला। त्यो 1 करोड रुपियाँ 5-5 गऱ्यो, 20 जनालाई टुकिगयो। 5-5 करोड दियो भने 20 जना पुग्यो। अब 100 जनालाई कसरी दिन्छन्? 100। सबैले मन्त्रीको लागि भोट हाले हुन्। काङ्ग्रेसका 61 जनाले मन्त्री खोज्छन्। किन खोज्दैन बाबा? माधव नेपालका 22 जना मन्त्री हुन्छन्।
जीवनमा मन्त्री बन्न पाइन्न भनेर चाहिँ तपाईँको चाहिँ किसान श्रेष्ठले तपाईँको चाहिँ नि अहिले कोली चाहिँ नि मतलब के भने ग्रुप छोडेर अहिले किन चाहिँ मतलब शेरबहादुर कहाँ गयो भन्नुहोस् त। उसले मन्त्री 2 दिनमै नै बन्नु परेको छ किसान श्रेष्ठलाई। जीवनभर चाहिँ नि ऊ त किचन क्याबिनेटको मान्छे हो ओलीको, त्यो के अरे किसान श्रेष्ठ ओलीको हो नि। अब हेर्नुहोस् त्यस्ता किचनका चाहिँ नि मेम्बर पनि अहिले गएर चाहिँ अनि अर्को छन् नि एकजना रुखले अक्सिजन फाल्छ, कार्बन डाइअक्साइड हो फाल्छ, प्रेम आले हामी अक्सिजन फाल्छौँ। हो अब त्यस्तो स्वाट र मूर्खहरू चाहिँ मतलब के भने पनि मतलब के मन्त्रीको आशामा यता बदलिसके। अब यिनीहरूले मन्त्री पाएन भने के हुन्छ होला बताउनुहोस्। त्यही त म सोध्दैछु भरत जङ्गमले के हुन्छ। अब तपाईँको हेर्नुहोस् आश्वासन दिएको छ तपाईँको राजेन्द्र महतोको चाहिँ ग्रुपलाई 10 का 10 म दिन्छु भनेको छ। 10 का 10 दिन्छु भन्नाले ऊ आएको। 10 कोमा एउटा प्रधानमन्त्री उसले सुरक्षित राखेको। अब यता उपेन्द्र म परराष्ट्र मतलब के भने ऊ प्रधानमन्त्री भन्छ ऊ फेरि रामचन्द्र पौडेल समूहले उप प्रधानमन्त्री सहित जान खोजिरहेछ आफ्नै पार्टीभित्र। रामचन्द्र पौडेल त जाँदैन होला। होइन आफ्नो समूह छ नि त, समूह जाला नि, तर ऊ आफू त जाँदैनन्। आफ्नो समूह आफू जान त सांसद पनि हुनु पर्यो नि रामचन्द्र पौडेल। आफू जाएन त्यो 6 महिनाको लागि जान नि सक्छ नि होइन। भनेपछि शेरबहादुर देउवाका यी समस्या, यी चाङ, यी चुनौतीका पहाड छन् नि, यी पहाडलाई पन्छाउन सक्छ शेरबहादुर देउवाको व्यक्तित्व? अघि तपाईँले व्याख्या गरेको त्यो कुनै हालत सक्दैन। जब चाहिँ नि अब तर एउटा कुरो जतिसुकै भए पनि 1.5 वर्ष चाहिँ मतलब यिनलाई फेरि कसैले छुनै सक्दैन। हेर्नुहोस् कस्तो कस्तो ट्रिक गरिदियो। त्यसैले यिनले भाग्यले पाएको हो कि यो। ज्योतिषले भने ठिक हो, ज्योतिषले भने त म जान्दिनँ। यिनले भाग्यले पाएको यसपालि पनि। यिनको बुद्धिले, यिनको बरकतले, यिनको क्षमताले प्रधानमन्त्री भए होइन। अब मान्छेले धेरै डर मानिरहेछन् एमसिसी पास गर्छन् शेरबहादुर, किनभने हिजो विपक्षी दलको नेता हुँदा यिनले हरेक दिन एमसिसी पास गर्नुपर्छ भनेर बोलिरहे। काङ्ग्रेसले संस्थागत निर्णय नै गरिसक्यो भने के शेरबहादुरले त्यो याउ राख्लान्? एमसिसी पास गरिसकेपछि यिनको हालत के होला? प्रचण्ड र माधव नेपालले साथ देलान् कि नदेलान्, के देख्नुहुन्छ भविष्य? एमसिसी पास गर्ने यिनको सबभन्दा पहिलो चाहिँ प्राथमिकताभित्र परेछ। त्यही प्राथमिकताभित्र परेको हुनाले ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री बनाइयो। त्यही ज्ञानेन्द्र बहादुर कार्कीले तपाईँको चाहिँ नि एमसिसी सिग्नेचर गरेको अर्थमन्त्रीको हैसियतले। र त्यसमा आरजु देउवाको हात छ। आरजु देउवाको मतलब खास मान्छे हुन् ज्ञानेन्द्र बहादुर कार्की। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा एमसिसी सिग्नेचर गरे। अब कानुन मिलाएर हुन्छ कि नियम मिलाएर हुन्छ कि त्यो एमेन्ड सानो अथवा ठुलो एमेन्ड गरेर हुन्छ कि जसरी हुन्छ पास गर्नको लागि यिनलाई कानुन मन्त्रीमा राखिया छ। हेर्नुहोस् है, प्रयत्न यिनीहरूको प्राथमिकता हो, तर एमसिसी पास हुँदैन। एमसिसी पास नभएपछि शेरबहादुर र अमेरिकाको सम्बन्ध के हुन्छ? अब शेरबहादुरको त अब 9 नारी छापिसकेका छ अमेरिकाले। यिनको बुद्ध केही छैन भनेर प्रयत्न गर्छ। भएन भने नेपाल 10 अर्ब रुपियाँ घाटामा पर्या हुन्छ त्यतिखेर। अनि त्यो पैसा कसरी उठाउने भनेर अर्को सरकारलाई चिन्ता पर्छ। किनभने एमसिसीमा 10 अर्ब रुपियाँ खर्च भइसकेको छ नेपाल सरकारको। भनेपछि प्रयास त गर्छन् शेरबहादुरले पास गराउन, नगरेर के गर्ने? यो पैसा खर्च कसले बिहोर्ने? 10 अर्बभन्दा बढी अहिले नेपाल सरकारले शोध भर्ना लिने गरी, पछि उटाडा आइसि शोध भर्ना लिने गरी खर्च गरिरहेका छन्। अब तपाईँले यो शेरबहादुरको बारेमा विश्लेषण गर्दा कतिपय मान्छे के भन्छन् भने शेरबहादुर उमेरले उत्तरार्धमा छन्। अब बिगार्नु जति बिगारे शेरबहादुरले, अघि त हामीले चाँगै भन्यौँ नि 52 सालदेखि 74 सालसम्म। अब रत्नाकर डाँको सुध्रेर वाल्मिकी भए जस्तै शेरबहादुर सुध्रिने अन्तिम मौका छ। आशा गरौँ धेरै शेरबहादुरको आलोचना भएको छ, शेरबहादुर सुध्रिन सक्छन् है। उनले अस्ति संसदमा बोलेको भाषण पनि सन्तुलन छ। केपी ओलीले गरेका राम्रा कामको यो सरकारले निरन्तरता दिन्छ। केपी ओली यो संसदमा आएर बधाई दिएको भए म कति खुसी हुन्थेँ, आइदिनु भएन भन्दा पछि भोट हाल्ने बेला त आइपुगे केपी ओली। र उनले बोलेका कुराहरूमा पनि भाषा बुझिएन होला, बोल्न सक्दैनन् होला, तर भन्न खोजेको आशय चाहिँ ठिक थियो भनेर धेरै मान्छेले भनिसकेपछि शेरबहादुर रत्नाकरबाट वाल्मिकी हुने सम्भावना कतिको देख्नुहुन्छ? त्यो आशा राखौँ। किनभनेदेखि उनको पनि जीवनको लामो अवधि होइन, 4 चोटि 5 चोटि प्रधानमन्त्री भइसकेको मान्छे बदनामको बदनाममै निस्किनुभन्दा कमसेकम नेपालको इतिहासमा एउटा शेरबहादुर देउवा डडेलधुरामा जन्मेको एउटा किसानको छोरो देशमा आएर 5 चोटि प्रधानमन्त्री भयो। अनि उसले सबै चाहिँ पुराना चाहिँ मतलब के भने असफलताहरूलाई सफलतामा गाँसेर देशलाई उभो ल्याउने काम,
समृद्ध बनाउने काम, पार्टीमा शुद्धिकरण गर्ने काम गर्यो भन्ने मतलब के भने राख्नुपर्छ उसले, त्यो राख्ने मौका छ। र मेरो पनि शुभकामना के छ भने यिनले गरून्, किनभने अब कसले गर्ने त यिनले नगरे अहिले, त्यस कारण यिनको मौका छ, यिनले गरून्। एउटा यिनले गर्न फेरि धेरै कुरो नि चाहिन्न, नराम्रो नगर्दै हुन्थ्यो भन्ने मात्रै छन् क्या, राम्रो गर्न नसक्ला त्यति होइन। यिनले मतलब के भने गर्न धेरै केही पनि पर्दैन। यिनलाई घर छ, श्रीमती छ, छोरा छ, सम्पत्ति छ, नाम छ, इज्जत छ, 4चोटि 5चोटि प्रधानमन्त्री भइसके, विश्वभर नाम छ, मात्र यिनीमा इमान्दारिता छैन। त्यो इमान्दारिता चाहिँ उनको हृदयभित्र राखेर राष्ट्रपति माया गरून्, त्यो सबै बिस्तारै क्लियर हुन जान्छ। तर बेइमानी चाहिँ नि रह्यो भने कुनै हालतले नि गर्न सक्दैन। तर शेरबहादुर देउवालाई नाम सम्झिँदा बित्तिकै मान्छेहरू आर्जु देउवालाई झ्याप्प सम्झिन्छन्। तपाईँले अघि पनि भन्नुभयो, यदि कोही श्रीमानको प्रगति गर्नु छ, श्रीमानको उन्नति गर्नु छ भने श्रीमतीको हात पक्कै हुन्छ। महिलाको हात बिना पुरुषको प्रगति हुँदैन। र यदि श्रीमान पुरुष बदनाम हुनु छ भने पनि महिला नै काफी हुन्छ भनेर भन्छन्। जसरी बाबुराम भट्टराई बदनाम हुनुमा उनले जति नै राम्रो काम गरे पनि उनी मुस्ताङ म्याक्स चढाउन्, मितव्ययिता अपनाउन्, हिसेला एमी जोडेर आइन्, उनलाई एसियाकै भ्रष्ट महिलाको उपमा पनि दिए, बाबुरामलाई बदनाम गराए। शेरबहादुर देउवा यसअघि प्रधानमन्त्री हुँदा सबै खटन फटन आर्जुले गर्छिन्, नियुक्तिका पैसा आर्जुले बुझ्छिन्, ब्रिफकेस आर्जुले बुझ्छिन्, आर्जुले गर्दा शेरबहादुर भ्रष्ट भए, पैसा कमाए, शेरबहादुर चुरलुम्मै पैसामा डुबे। पार्टीको चिन्ता पनि छैन शेरबहादुरलाई, देशको चिन्ता पनि छैन शेरबहादुरलाई, केवल चिन्ता छ त पैसाको चिन्ता छ, प्रतिष्ठाको चिन्ता छ भन्ने मात्रै मान्छेले व्याख्या गरे। लाग्छ तपाईँलाई यसपालि आर्जु जस्तो अस्ति एउटा मैले भेटाएको थिएँ सामाजिक सञ्जालमा, केपी ओलीबाट शेरबहादुरले केही पनि नसिकुन्, राधिका साक्यबाट आर्जु देउवाले सिकुन्। राधिका साक्य कुनै विवादमा आएनन् नि, केपी ओली 3 वर्ष प्रधानमन्त्री हुँदा पनि। त्यसै गरी आर्जु यो पटक शेरबहादुर देउवा प्रधानमन्त्रीको बनेको बेला अघि मैले भनेका कुनै काम नगरेर राधिकाबाट सिक्ने र शेरबहादुरले केपीले जस्तो गल्ती नदोहोऱ्याउने केपीबाट नसिक्ने सम्भावना कति देख्नुहुन्छ? तपाईँले राम्रो कुरा गर्नुभयो। अहिले वास्तवमा आर्जु देउवा, मैले शेरबहादुरलाई इमान्दार बन्नुपर्छ भनेको के भने शेरबहादुर सहित त्यो घरको पुरै फ्यामिली नै इमान्दार बन्नुपर्छ। उनको छोरो इमान्दार बन्नुपर्छ, उनको श्रीमती इमान्दार बन्नुपर्छ, उनी स्वयं इमान्दार बन्नुपर्छ, त्यो घर त्यो फ्यामिली इमान्दार बन्नुपर्छ। त्यहाँ कुनै किसिमको बेइमानीको चाहिँ अलिकति पनि सिटका पऱ्यो भने अहिलेसम्म बेइमानी नै बेइमानीले बनेको त्यो धरोहर छ। फेरि शेरबहादुरको त्यो चाहिँ नाउँ गाउँ आदि। तर तपाईँले भने जस्तो अरू मान्छेहरूका छोराहरू बदनाम भए, छोराहरूका कारण बाबु प्रधानमन्त्रीहरू विवादित बने, शेरबहादुर देउवाको छोरो आजसम्म कहीँ कतै विवादमा र प्रसङ्गमा आएको मलाई चाहिँ थाहा छैन है। तपाईँलाई थाहा छैन? श्रीमती निकै आइन् होइन, उनी त भर्खरै पढ्दैछन् केटा। अब तिनले चाहिँ अहिले गर्ने बेला नै भएको छैन। अब तपाईँले भन्नुभयो होला विवादमा आएका छोराहरूमा प्रचण्डका छोरा, रामबहादुरका छोरा अथवा ईश्वर पोखरेलका छोरा, यी सबै आए नि त। त यिनको तर शेरबहादुर देउवाको छोराको नाम सुन्ने बेलै पनि भएको छैन नि। उनी भर्खरै चाहिँ 16-17 वर्ष कति होइन, त्योभन्दा त धेरै नै रहेछ, 17 23 वर्ष भइसकेछन् हो र। अनि तपाईँ अपडेट हुनुहुन्न रहेछ? म त्यति अपडेट छैन, किनभने अहिले आजभोलि मसँग उनको आउजाउ छैन, म देखेको छैन वास्तवमा। एनिवे मैले एउटै कुरो भने कि यिनी इमान्दार बन्नु पऱ्यो। यिनी भनेको यिनका साथमा बस्ने अरू पनि इमान्दार हुनु पऱ्यो। यिनका वरपर अब आउने सल्लाहकारहरू इमान्दार हुनु पऱ्यो। अब यहाँ त के छ, कमसे 8-10 जना सल्लाहकार यिनले फटाफट नियुक्ति गर्छन्, मन्त्री स्तरको तलब दिन्छन्, मन्त्री राज्य मन्त्री स्तरको दिन्छन् कसैलाई कसैले। श्रीमती लेनदेनमा ब्रिफकेसमा मुछिन्छन् भनेर भन्छन् कि, त्यही भएर राधिकाबाट सिक आर्जुले, केपीबाट नसिक शेरबहादुरले भन्ने सुझाव छ। बडो राम्रो कुरा हो, एकदम त्यो एसेसमेन्ट गर्ने मान्छेले राम्रो कुरा गरे हो। राधिकाले यसपालि चाहिँ कुनै किसिमको एउटा हस्तक्षेप पनि गरेका छैन, त्यसैले उनले पनि नगरून् भन्ने चाहना राख्नु राम्रो हो। भनेपछि शेरबहादुर देउवा यसपटक विवादमा नआउन् भन्ने तपाईँको शुभेच्छा छ? एकदम मेरो शुभेच्छा। कतिपय काङ्ग्रेसीहरू र कतिपय विश्लेषकहरू के भन्छन् भने गिरिजाप्रसाद कोइरालाले सक्न सुरु गरेको काङ्ग्रेस, शेरबहादुरले 74मा केही सकेको काङ्ग्रेस अलिअलि बाँकी थियो, त्यो सञ्जीवनी बुटी केही पाएपछि यो बौरिन्छ कि भन्ने काङ्ग्रेसी नेता र विश्लेषकहरूले सोचेका। तर यसपालि शेरबहादुर प्रधानमन्त्री भइसकेपछि केपी ओलीले बदनाम गरेर डङ्गुरका डङ्गुर थुपारेको फोर्क शेरबहादुर देउवाले बोकेर फेरि काङ्ग्रेस पनि सक्छन् भन्ने चिन्ता गरिरहेछन्। भएको काङ्ग्रेस सक्ने त देखिहाल्यो। 61 सिट छैन हेर्नुहोस्,
कहाँ काङ्ग्रेसको नाम थियो, अहिले 25% नै छैन संसदमा। कति नराम्रो, मतलब के भने 15 सालमा त्यही काङ्ग्रेसले 2/3 बहुमत ल्याएको, एब्सोल्युट मेजोरिटी ल्याएको चाहिँ 48 सालमा, 56 सालमा एब्सोल्युट मेजोरिटी ल्यायो। त भन्नाले अहिले कुन अवस्थामा छ होइन त्यो देखिहाल्नुभयो। त्यसैले म के चाहन्छु भने शेरबहादुर देउवाले इमान्दारीपूर्वक काम गरून्, शुभेच्छा छ मेरो, हाम्रो सहयोग छ, हामी बाहिरका मान्छेहरूले पूर्ण रूपले सहयोग गर्छौँ र त्यति नै आजलाई। अब नि जस्तो अलिकति नेकपा एमालेमा जाउँ अनि हामी यो कार्यक्रम बन्द गरौँला। तपाईँ नातिनु न एकछिन, बडो राम्रो कुरा भइरहेछ कि नेकपा एमालेका सांसदहरूले निज काम गरे भनेर तपाईँले अघि भन्नुभएको थियो, शेरबहादुर देउवाले भोट हालेर त्यो शब्दै बोल्नुभएको थियो तपाईँले। संविधानले नै सर्वोच्चले नै फैसला गरिदिएको छ कि उनीहरूले भोट हाल्न पाउँछन्, जहाँ मन लाग्छ त्यहीँ भोट हाल्न पाउँछन्, उनीहरूलाई हुइप लाग्दैन भनेपछि तपाईँले निज भन्न मिल्छ, नम्बर 1। अनि काङ्ग्रेस र माओवादीले त आफ्ना सांसदहरू होल्ड गरेर राखेका छ नि। काङ्ग्रेस र माओवादीका सांसद त अहिलेसम्म जति प्रधानमन्त्री बने 76(2) अनुसार बने, 76(3) अनुसार बने, 5 अनुसार बने, काङ्ग्रेस र माओवादीका सांसद त यताउता गरेका छैनन्। आफ्ना सांसद होल्डमा पनि राख्न नसक्ने, अनि सर्वोच्चले हुइप लाग्दैन भनेपछि उनीहरूले आफ्नो तरिकाले भोट हाल्यो भने किन निज भने तपाईँले तिनीहरूले? अनैतिक भने। किन अनैतिक? किनभने एउटा पार्टीको चाहिँ नि मेम्बरले त्यसरी आफ्नो पार्टीलाई बिट्रे गर्न मिल्दैन के। पार्टी व्यवस्थाले, पार्टीको सिद्धान्तले आफ्नो पार्टीको हुइप चाहे मन लागोस् नलागोस् मान्नै पर्छ, होइन भने त्यो पार्टी छोडेको ठहर हुन्छ कि। अनि सर्वोच्चले हुइप लाग्दैन भन्ने छ नि, किनभने उनीहरूलाई नैतिकताको कुरा हुन्छ। भीम रावलले बरु अनैतिक काम गरे भन्छन् क्या मान्छेहरू, किनभने भीम रावलले राम्रो काम गरे। कसरी राम्रो? संसद उनी होइनन्, सर्वोच्चमा सशरीर उपस्थित भएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने। ठिक छ, उनले चाहिँ मतलब के भने राजीनामा गर्दा उनी पन्छे नि त, अनैतिक काम उनको ठहर भएन। अब देख्नुहुन्छ नि राजीनामा किन गरे रिजन भन्ने कुरा। केपी ओलीले भनिसके तपाईँले होइन राजीनामा गर्नुपर्ने, गल्ती गर्ने माधव नेपाल, तपाईँले किन राजीनामा गर्ने भनेर। अब चाँडै भीम रावल केपी ओलीले नेतृत्व गरेको एमालेको नेतृत्वमा आउँदैछन् भने त्यो नैतिकता हो? आफू लडाइँ लड्न जाने कमान्डरसँग माधव नेपाललाई कमान्डर मानेर जाने, अनि माधव नेपालमाथि गोली बर्सिँदा म आत्मसमर्पण गरेँ भनेर भाग्न पाइन्छ सिपाहीले? त्यो नैतिक हो? त्यो चाहिँ मतलब के भनेदेखि माधव कुमार नेपालको चाहिँ लागि चाहिँ नि अनैतिक भयो। किनभने उनले छुट्टिन पर्यो नि त पहिले, अहिले त छुट्टिया छैनन्, अहिले त गुटमा त छ। त्यो गुटलाई उनले चाहिँ म गुटमा बस्दिनँ, म चाहिँ पार्टी किन उपस्थित भयो त? त्यो त तपाईँको चाहिँ नि एउटा गुटले चाहिँ नि मतलब के भन्यो भने केपी ओलीको चाहिँ नि अहङ्कारले टुटाउनु गएको। अनि शेरबहादुरले विश्वासको मत दिनु पर्दैन, नैतिकता हुँदैन, आफूले प्रधानमन्त्री बनाउने अनि मत दिँदैन भन्न मिल्छ? होइन, नमिल्ने हो। तर उनले जो गरे नि मेरो लागि चाहिँ मतलब के मैले चाहिँ उनलाई धन्यवाद पनि दिएको छु। मेरो के कारण धन्यवाद? भीम रावललाई किन धन्यवाद दिने तपाईँले? भीम रावललाई यस कारणले कि उनी मतलब के भने आएर आफ्नो पार्टीसँग पनि बाँचे र भोट पनि दिएनन् विपक्षमा। अनि भीम रावलको राजीनामा स्वीकृत नगरेको र विचाराधीन भएको फेरि फर्किँदैछन् संसदमा, त्यति बेला के भन्नुहुन्छ? फेरि हात जोडेर नमस्कार गर्नुहुन्छ? भीम रावल फेरि फर्के भने सांसद बन्दैछन् फेरि फर्केर, अब के भरत जङ्गम नमस्कार गर्नुहुन्छ, गएर चरणमा पर्नुहुन्छ? होइन, त्यो त राजीनामा गर्नै पर्छ, उनले कुनै हालत गर्नुपर्छ। तपाईँले भनेर हुन्छ? केपी ओलीले राजीनामा फिर्ता लिनुहोस् भनिसक्यो, अध्यक्षले भने मान्छन् कि भरत जङ्गमले भने मान्छन्? होइन, अध्यक्षले भने पनि तपाईँको चाहिँ नि के भने अग्नि सापकोटाले हो नि राजीनामा स्वीकृत गर्ने। अहिलेसम्म स्वीकृत भएको छैन। होइन, अग्नि सापकोटाका सिग्नेचर छ भने उसले स्वीकृत गर्नुपर्छ। त्यो अटोमेटिक त्यो कस्तो हुन्छ भने त्यो राजीनामा दिइसकेपछि अटोमेटिक त्यो स्वीकृत हुन्छ। अब नि नेकपा एमालेको केपी ओली समूहले शेरबहादुर देउवाललाई भोट हाल्ने 22 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्यो। सोध्न मिल्छ? अब तपाईँको भनेअनुसार सोध्न मिल्ने हो। कानुनले नै सर्वोच्चले नै व्याख्या गरिदिएको छ तिमीहरू भोट हाल्न पाउँछौ, जसलाई हाले पनि हुन्छ भनेपछि सोध्न मिल्छ? ठिक छ, कानुनअनुसार उनीहरूले त्यही अनुसार चाहिँ जवाफ दिन्छन् नि। तर रामकुमारी झाँक्रीले भनिसकिन् सर्वोच्च अदालतको अवहेलना गरे केपी ओलीले, अब मुद्दा हाल्छु भनेर भनिसकिन्। सर्वोच्चमा मानहानिको मुद्दा लागेपछि केपी ओलीलाई सजाय के हुन्छ? ल तपाईँ भनिदिनुहोस्, तपाईँ कानुनको यहाँ त होइन। सर्वोच्चको चाहिँ मानहानि हुने किसिमको मुद्दा पर्यो भने सर्वोच्चको मतलब के भने मानहानि मुद्दा चल्छ र त्यसमा चाहिँ सर्वोच्चले मानहानि गरेको ठहर गर्यो भने 1 वर्ष कैद हुन्छ। 1 वर्ष कैद, 50 रुपियाँ कति जरिवाना कति छ त्यो भनेपछि गल्ती कसको त? केपी ओलीको कि ती 22 जना शेरबहादुरले भोट हाल्ने? कानुनी हिसाबबाट भनिदिनुहोस्। कानुनी हिसाबबाट त बडो अप्ठ्यारो छ। कानुनी हिसाबबाट त अलि चपाएर कुरा गर्दै हुनुहुन्छ तपाईँ। मैले चपाएर कुरा होइन, कानुनी हिसाबबाट भन्ने हो भने उनीहरूले चाहिँ नि मतलब के भनेदेखि दिएको यो पटकलाई चाहिँ नि हुइप लाग्दैन,
यो पटकलाई चाहिँ मतलब के भने स्पष्टीकरण सोध्न नि मिल्दैन र यो पटकमा चाहिँ उनीहरूले चाहिँ कारबाही गर्न नि मिल्दैन। यही कारणले चाहिँ उनीहरूलाई उडाउनु। अनि स्पष्टीकरण किन सोध्या केपी हो? अब स्पष्टीकरण त आन्तरिक कुरा हो। त्यो आन्तरिक कुरा तपाईँले मैले प्रश्न उठाउने होइन। फेरि त्यो त जो चाहिँ मतलब स्पष्टीकरण लिने मान्छे सर्वोच्चले तिमीहरू भोट हाल्न तिमीहरूले छुट छ भनिदिइसकेपछि स्पष्टीकरण सोध्नुको अर्थ हुन्छ त्यही विषयमा? अर्थ हुँदैन त। स्पष्टीकरण डिजे नै भएको छ, हामी किन डिस्कसन गर्ने? होइन, माधव नेपालको समूहले भनिसक्यो त्यो स्पष्टीकरणको कुनै अर्थ छैन। हामी स्पष्टीकरण दिन्नौँ भनेपछि अब एमालेको कित्ता काट वारपार भएको के लाग्छ? अब त्यो पनि हुनसक्छ। अब एमाले सिङ्गो रहँदैन त्यो त देखिहाल्यो नि। तपाईँले बहुत चिन्ता गरिरहनु भएको थियो एमाले मिल्नुपर्छ होइन, मैले त सकेसम्म तपाईँलाई त आज त बडो तनाव भयो होला है? होइन, तनाव छैन मलाई। किन एमाले मिल्नुपर्छ भन्ने मान्छे होइन? मिल्नुपर्छ भनेको के, म एमालेको मान्छे हो र मलाई के को तनाव हो नि? चिन्ता त एमाले भएको जस्तै गर्नुभएको थियो। होइन, त्यतिखेर मैले के भने ठुलो समूह र ठुलो सङ्गठन, राम्रो सङ्गठन, एउटा नेपालमा स्थापित सङ्गठन टुक्रा नहोस्, बाँचोस् र एमालेप्रति विश्वास गर्ने मान्छे। अनि कस्तो रहेछ एमालेमा केपी ओलीको संस्कार तपाईँले हेर्नु भएको छ? माधव नेपाललाई दाह संस्कार गरिसके पुतला बनाएर, त्यही यो केपी ओलीले सिकाएको? केपी ओलीले त सिकाएको होला नि, उनको अरू नभए उनको वरपरले सिकायो होला नि। म तपाईँलाई एउटा उदाहरण भनौँ, तपाईँ कहीँ जान आत्तिरहनु भएको छ, एकछिन धैर्यता गरिदिनु होला। काङ्ग्रेस फुट्यो, गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउबा छुट्टा छुट्टै भए। न त शेरबहादुर देउबाले गिरिजाप्रसादको पुतला बनाएर दाह संस्कार गरे, न त गिरिजाप्रसादका समूहका मान्छेले शेरबहादुरको पुतला चलाएर दाह संस्कार गरे। त्यसै गरी एमाले फुट्यो, न त माधव नेपालको समूहले केपी ओली के अरे वामदेव गौतमको समूहको दाह संस्कार गर्यो, न त वामदेव गौतम सीपी मैनालीको समूहले माधव नेपाल समूहको। माओवादी फुटेर टुक्रा टुक्रा भयो, एउटा समूहले अर्को समूहको दाह संस्कार गरेको हामीले कहीँ देखेका छैनौँ। तर केपी र माधव फुट्ने लाइनमा जाँदा हेर्नुहोस् त, माधव नेपालको जिउँदै दाह संस्कार त अध्यक्षले होला नि सिकाउने, के गरे आयो? अब त तपाईँको पक्ष विपक्ष भएपछि त यो त नेपालको चाहिँ मतलब चलनै भयो नि। मुर्दाबाद भन्ने, जिन्दाबाद ठिक छ। हिजो कोटेश्वरमा माधव नेपाललाई पुतला बनाएर शङ्ख बजाउँदै लगेर दाह संस्कार गरेर देख्नु भएन? ठिक छ त, त्यो त तपाईँको अहिले केपी शर्मा ओलीसँग चाहिँ नोट छ, त्यो नोट खर्च गरेपछि त्यस्ता यस्तो सजिलो उत्तरले त भरत जङ्गमले उत्तर दिएको सुहाएन होइन। सुन, त्यस्ता चाहिँ नि पुतला जलाउने काम त ठाउँ ठाउँमा भन्छन् नि, एउटा किन कोटेश्वरमा मात्र गर्ने? होइन, पुतला जलाउने त गर्छन् क्या, बाँसको काठमा राखेर मरेको मान्छे लगे जसरी। अब सुन्नुहोस् त, त्यस्तो किसिमको हरकत गर्ने मान्छेको मैले कसरी जवाफ दिउँ भन्नुहोस् त? कसरी जवाफ दिउँ? जो मान्छेले त्यो बाँसको पुतला जलाउनु नि मिल्दैन, बाँसको बोक्ने विधर्मीहरू यिनीहरूले मऱ्यो भनेदेखि लगेर चाहिँ मतलब के मिसिनमा लगेर राख्नुपर्छ भन्ने, गएर संस्कार गर्नु पर्दैन भन्ने यिनीहरूको नीति छ। गएर चाहिँ दाह संस्कार गर्नु पर्दैन, तपाईँको चाहिँ मतलब कुनै किसिम श्राद्ध गर्नु पर्दैन भन्ने जब उनीहरूसँग नीति छ भने त्यो गऱ्यो भने त्यसको जिम्मेवारी म छैन नि, कसरी जवाब दिनु तपाईँलाई? मैले मनपर्दो गरिरहेको छ यिनीहरूले भने। काम कम्युनिस्ट हुन् यिनीहरू। केपी शर्मा प्योर कम्युनिस्ट हो अहिलेसम्म उसले आफ्नो विचार बदलिएको छैन। माधव कुमार नेपालले यी दुइटै कम्युनिस्ट चाहिँ मतलब के अरे हिन्दू धर्मको चाहिँ परम्पराअनुसार बाँसमा बोकेर चाहिँ दाह संस्कार गराउँछन् भने रमिता गरे हुने यिनीहरूले, मेरो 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 विचारमा। त्यसो भए त्यसको जवाफ म त्यो छैन। होइन, अब यिनीहरू अखिल फोर्स र युथ फोर्स बनाएर लड्छन्। माधव नेपालको समूहले अखिल फोर्स बनायो, माधव नेपाललाई कर्के आँखाले हेर्नेको आँखा फोडिदिन्छु भन्यो, हातगोडा चलाउनेको हातगोडा काटिदिन्छु भन्यो। महेश बस्नेतले उता युथ फोर्सको तालिम जङ्गलमा गराए, हतियार चाहिन्छ म व्यवस्था गरिदिन्छु। वाइसिएलहरू हामी त झन् पहिले तालिम गरेको, हामी तयार छौँ भन्न थाले। देश कता जाँदैछ भरतजी? राम्रो भइरहेछ। राम्रो हो त्यो? अब राम्रो भयो नि त। कम्युनिस्टहरू चाहिँ मतलब के मै हुँ भनेर चाहिँ मतलब के देश समृद्ध गराउन आएका होइनन्, शान्ति नेपाली छाउन आएका होइनन्। बार चाहिँ तपाईँको चाहिँ केपी ओलीले भनिरहेको छ। अनि यिनी आखिर त बाँदर रहेछन् नि त, थाहा भयो नि त गीतका चरित्रहरू। सत्तामा बस्न नपाएपछि जे पनि गर्ने, जसरी पनि मतलब के भनेदेखि देशलाई भाँड्ने, समाजलाई भाँड्ने काम गरे नि त, देख्नु भएन? अनि त्यसका सबै जवाफ म दिन्छु। मेरो लियो हो भने, मेरो पर्सनल लियो हो भने यी कम्युनिस्टहरू यसै गरेर टुक्रा टुक्रा भएर सकिनुपर्छ। त्यो 1000 चाहिँ तपाईँलाई भनिन्छ। अब नि प्रचण्डको संसदको भाषण सुन्नुभयो? सुने। आगो हो माओवादी आगोसँग जिस्किँदा डढिन्छ, आज जे हाल भयो यो आगोसँग जिस्किँदाको परिणाम हो भनेर केपी ओलीले ठोके नि। के प्रचण्ड आगो हुन्? प्रचण्ड आगो हुन् भने उसैलाई सोध्ने हो, त चाहिँ मलाई सोध्ने होइन। आगो हुन् कि उनी पानी हुन् या हतियार हुन् कि धार हुन् त्यो मलाई थाहा छैन। तर उनी एउटा पीडित मान्छे हुन् र उनी एउटा अपराधी मान्छे हुन्।
उनी एउटा चाहिँ नि मतलब के हो देशद्रोही मान्छे हुन्। मैले जाने कुरा यति हो। तर तपाईँ र केपी ओलीको भाषा मिल्यो नि। केपी ओलीले माओवादीहरू अपराधी हुन्, अपराधी अब अहिले चाहिँ स्थिर भएका छन्, होइन भने यिनीहरू अपराधी हुन् पहिला भनेर भने तपाईँ पनि अपराधी भन्नुहुन्छ। होइन, तपाईँ केपी ओलीसँग साँठगाँठ छ कि क्या हो? अब केपी ओलीले चाहिँ हिजो चाहिँ काँधमा काँधै बोकेर हिँडेकै हुन् नि। सँगै 74 सालमा भित्र पछि आएनन्। 75 सालमा यिनीहरू चाहिँ सँगै बसेर डबल चाहिँ अध्यक्ष बने होइनन्। अहिले नै मतलब उसलाई अपराधी भन्यो। हामीले त उबेलादेखि यिनीहरू अपराधी भनिरहेका छौँ र भोलि पनि भन्छौँ। र यिनीहरू सबै गाँसे गुसे एकै नासे यी कम्युनिस्टहरू नेपालको लागि आवश्यकता छैन। बाबुरामले भस्मासुरको अन्त्य भयो, एकजना भस्मासुरको, अब हामी सुध्रेर अगाडि बढ्नुपर्छ भनेर चिन्ता व्यक्त गर्दै थिए। के केपी ओली साँच्चैकै बाबुरामको भाषामा भस्मासुर हुन्? अब त्यो उनीहरूलाई त्यो चाहिँ तपाईँको के अरे बाबुरामलाई सोध्नुपर्छ। अब अन्तिम प्रश्न सोध्छु म। तपाईँ धेरै छटपटिनु भयो, धेरै आत्तिनु भयो, अत्तालिनु भएको छ। अत्याले छैन, मेरो मिटिङ छ। प्रचण्डको सुरक्षा थ्रेट बढ्यो भन्ने कुरा आइरहेछ। किन एकाएक प्रचण्डको सुरक्षा थ्रेट बढ्यो? के साँच्चैकै प्रचण्डको सुरक्षामाथि कुनै खतरा हो? खै त्यस्तो लाग्दैन मलाई। किन भनियो? होइन, उनलाई के को छैन मतलब उनी सत्य काम गरून्, उनको के सुरक्षा त आवश्यकता छैन। होइन, प्रचण्डको सुरक्षा फौज धेरै भयो भनेर केपी ओली प्रधानमन्त्री भएको बेला उनको सुरक्षा कटौती गरेर 18 जना 16 जना सशस्त्र पुलिस र 2 जना जनपथमा झारिया थियो। फेरि हिजोदेखि डिएसपीको कमान्डमा अगाडि पछाडि 12 जना फेरि थपियो, प्रहरी राखेर सुरक्षा फौज थपियो। यो कार्यविधिको पनि उल्लङ्घन भएको छ। बनाएको कार्यविधि उल्लङ्घन किन राखियो? अब सरकारै अहिले उनले चाहिँ गठन गरेको र उनकै मान्छे अहिले अर्थमन्त्री छन्, उनकै मान्छे भोलि गृहमन्त्री होलान्, उनकै मान्छे मन्त्रीहरू होलान्। अब त्यो 12 जना चाहिँ थपिएकोमा किन विवाद गर्ने? हामीले 50 जनाले थपुन् न, हेरिएर बसुन् न, हामीले के टाउको दुखाइ भएर क्या गर्छ? कार्यविधि उल्लङ्घन गर्न पाइन्छ आफैले बनाएको सरकार भएपछि? किन कार्यविधि? त्यो ऐन हो, त्यो संविधान त उल्लङ्घन भइरहेछ, कार्यविधि कुरा गर्नुहुन्छ। अब भनिदिनु, शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि हिजो केपी ओलीले गरेका गल्ती केही हुने छैनन्? किनभने शेरबहादुरले बालुवाटारमा बैठक सुरु गरेका थिए, आलोचना भएपछि अब राख्दैन भने प्रत्येक खोप केन्द्रमा हिँडेर शेरबहादुरले अमेरिकी दूता राजदूतसँग फोटो खिचेका खोप केन्द्रमा पुगेका कुराहरू पनि आए। के लाग्छ, शेरबहादुर आएपछि जनताले पाउने तात्विक भिन्नता के देख्नुहुन्छ केपी ओली? केही एउटै हुन्, यिनीहरू दुइटै एउटै हुन्। र शेरबहादुर कुनै गङ्गाजलमा धोएर आएको व्यक्ति पनि होइनन् र त्यही साँचोबाट बनोटबाट मतलब के आएका व्यक्ति हुन्। जस्तो केपी हुन् त्यस्तै शेरबहादुर हुन्, त्यही साँचोमा ढालिएका व्यक्ति हुन् जो भ्रष्ट छन्। आउने दिन कस्ता देख्नुहुन्छ? अँधेरो। त्यति छोटो? कति क्लोज इन्डेड जवाब दिनुभएको? सिद्धि हो, अँधेरो हुन्छ। र त्यसको चाहिँ लागि हामी उज्यालो गर्ने प्रयत्नको लागि मैले शेरबहादुरजीलाई इमान्दार बनो भनिरहेको छु नि त। फेरि शेरबहादुर विष्टहरूको हिजोको जुलुस के उज्यालोतर्फ जाने हो? त्यो मलाई थाहा भएन, किनभने म उपस्थित थिइनँ। हस्, धन्यवाद। समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।